बुक बिल्डिंग विधि मार्फत नेपालमै पहिलो पटक सर्वोत्तम सिमेन्टको यो आईपीओमा कम्तीमा 50 किताका लागि आवेदन दिनुपर्छ। सर्वसाधारणले कम्पनीको आईपीओमा प्रति किता 360.9 रुपैयाँ तिर्नुपर्छ। दर्शकवृन्द, सर्वोत्तम सिमेन्टको प्राथमिक शेयर आईपीओ सर्वसाधारण लगानीकर्ताहरूका लागि बिक्री खुला गरेसँगै यस कम्पनीको इन-डेप्थ बुझ्ने प्रयास गरौँ। लामो समयको प्रतीक्षापछि सर्वोत्तम सिमेन्टको प्राथमिक शेयर आईपीओ सर्वसाधारण लगानीकर्ताहरूका लागि बिक्री खुला गरेको छ। बुक बिल्डिङ विधिबाट आईपीओ जारी गरेको कम्पनीको 27,76,076 किता सेयर सर्वसाधारणका लागि बिक्री खुला गरेको हो। कम्पनीको प्रिमियम मूल्य 360 रुपैयाँ 90 पैसामा तोकिएको छ। यस अनुसार सर्वसाधारणले सर्वोत्तमको आईपीओ किन्न आवेदन दिँदा आफ्नो खातामा 18,045 रुपैयाँ हुनुपर्छ। पहिलो चरणमा यो केस संस्थागत लगानीकर्तामा आईपीओ बाँडफाँड गर्दा तय भएको 401 रुपैयाँ कट अफ मूल्यमा 10% छुट गरी सर्वसाधारणमा प्रति किता 360 रुपैयाँ 90 पैसाका दरले कम्पनीले आईपीओ बिक्री गर्न अनुमति पाएको हो। उद्योग प्रभावित तथा खानी उत्खनन क्षेत्रका स्थानीयका लागि छुट्याएको सेयर मध्ये बिक्री हुन नसकेको 6,81,530 किता सेयर समेत थप गरी सर्वसाधारणमा बिक्री गर्न लागेको हो। तेस्रो चरणमा बिक्री गरिने सेयर मध्ये 1,54,227 किता सामूहिक लगानी कोषका लागि बाँडफाँड गरी कम्पनीका कर्मचारीहरूका लागि 1,54,227 किता आईपीओ सुरक्षित गरिएको छ। यी बाहेक बाँकी 27,76,076 किता आईपीओ भने सार्वजनिक निष्कासनमा ल्याइएको हो। फागुन 13 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूका लागि बिक्री खुला गरिएको कम्पनीको सेयरका लागि फागुन 16 गतेसम्म आवेदन दिन सकिनेछ। तथापि माग गरे अनुसार आवेदन नपरे भने ढिलामा फागुन 27 गतेसम्म बिक्री लम्बिने कम्पनीले जनाएको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त आश्वा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनले तोकेको शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। यसका साथै लगानीकर्ताले मेरो सेयरबाट पनि आवेदन दिन सक्नेछन्। कम्पनीले गत पुस 25 गतेदेखि उद्योग प्रभावित स्थानीय र श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आईपीओ निष्कासन गरेको थियो। कम्पनीले उद्योग प्रभावित स्थानीयलाई 9,30,000 किता र श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेकालाई 2,67,000 किता सेयर निष्कासन गरेको थियो।